युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र हामी विशेष गरेर शेयर मार्केटको बेसिक टु एडभान्स ट्रेनिङ हामी सिक्दै छौं र यो भन्दा अगाडि मैले तपाईहरुलाई बेसिक देखि एडभान्स सम्म स्टेप बाइ स्टेप सबै कुराहरु सिकाइसकेको छु। यदि तपाईले त्यो अगाडिको ट्रेनिङहरु हेर्नु भएको छैन भने तपाईले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ, भिडियोको डिस्क्रिप्सनमा अथवा युट्युब च्यानलको प्लेलिस्टमा गएर पनि तपाईले बेसिक टु एडभान्स शेयर मार्केट मा क्लिक गर्नुभयो भने त्यहाँ बेसिक टु एडभान्स तपाईले स्टेप बाइ स्टेप पाउनुहुनेछ। र धेरै जना व्यक्तिहरूले चाहिँ स्टक मार्केटमा शेयर मार्केटमा लागिसकेपछि चाहिँ सिक्न नचाहेको हो कि भन्ने जस्तो पनि मलाई लाग्छ, जहाँसम्म लाग्छ हैन। धेरै जनाको इन्ट्रेस्ट चाहिँ छैन, तर कति जना मान्छेहरू आफूले नसिकेको कारणले, आफूले इन्ट्रेस्ट नदेखाएको कारणले अब राम्रो भिडियोहरू चाहिँ नहेर्ने, तर यो कम्पनीको किन्नुस्, यो कम्पनीले फलानु 80% बोनस दियो, यो कम्पनी बुम बुम भन्ने खालको भिडियोहरू चाहिँ धेरैले हेर्नु भएको देख्छु है। तर तपाईले जतिसुकै त्यस्तो मान्छेलाई फलो गर्नु भए पनि कालान्तरमा गएर तपाई स्टक मार्केटमा डुब्नुहुन्छ। त्यसैले तपाईले एकदमै सिक्न जरुरी छ र तपाईले सिक्नै पर्छ। तपाईले स्टक मार्केटको विषयमा नसिकिकन तपाईले इन्भेस्ट गर्नुभयो भने चाहिँ तपाईलाई कुनै न कुनै दिन तपाई डुब्नुहुन्छ। र हामी इम्पोर्टेन्स अफ इन्डिकेटर पढ्दै छौं पछिल्लो समयमा टेक्निकल एनालाइसिसको च्याप्टरमा, र यो भन्दा अगाडि मैले यो महत्त्वपूर्ण इन्डिकेटरहरु मध्ये पनि मैले तपाईहरुलाई 4 वटा भनिसकेको छु। एमएससीडी सँग कसरी ट्रेड गर्ने, बोलिङ्गर ब्यान्ड सँग कसरी ट्रेड गर्ने भन्ने विषयमा मैले भनिसकेको छु। र आजको च्याप्टरमा हामी कुराकानी गर्दै छौं। विशेष गरेर यो पनि एकदमै सजिलो तर एकदमै महत्त्वपूर्ण, यसले पनि धेरै कुराहरू सिकाउँछ। आरएसआई है, यो आरएसआई को विषयमा चाहिँ हामी आज सिक्दै छौं है। आरएसआई कस्तो हुन्छ, आरएसआई कसरी बन्छ, यसको संरचना कस्तो हुन्छ, यो कतिदेखि कति माथि पुग्दाखेरि मार्केट बुलिश हो, कतिदेखि कतिसम्म रहँदाखेरि मार्केट साइडवेज हो, मार्केट कतिदेखि कतिसम्म पुग्दाखेरि मार्केट बियरिश हो हैन। यसले कस्तो खालको संरचना बनाउँदाखेरि चाहिँ बजार चाहिँ बुलिश हुन्छ अथवा साइडवेज हुन्छ अथवा चाहिँ बेयरिश हुन्छ भन्ने कुरा चाहिँ हामी स्क्रिनमा गएर सिक्ने छौं। आरएसआई पनि एकदमै सजिलोसँग जसले पनि बुझ्न सक्ने हो। जस्तो तपाईलाई डाउ थ्योरी भन्ला अथवा तपाईको सपोर्ट एन्ड रेसिस्टेन्स भन्ला, तपाईले चार्टको ट्रेन्ड लाइनहरु खिच्नु पर्ला हैन, विभिन्न गर्नु पर्यो नि, त्यो एकदमै गाह्रो विषय हो हैन। यो भन्दा अगाडिको ट्रेन्ड लाइनको कुराहरुमा पनि मैले तपाईहरुलाई सिकाएको त छु, तर त्यो त्यति धेरै एडभान्स छैन हैन। यो विषय भनेको तपाईले जति बुझ्दै जानुभयो उति एडभान्स विषय हो। तर सिम्पली जसले पनि जो नयाँ स्टक मार्केटमा हुनुहुन्छ अथवा मिडियम हुनुहुन्छ भने आरएसआई पनि एकदमै राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ तपाईले। र तपाई अब आरएसआई को विषयमा आज हामी सिक्ने छौं, यसको संरचनाको विषयमा चाहिँ सिक्ने। अबको यस भिडियोमा भने हामी आरएसआई को बारेमा केही कुराहरू सिक्ने छौं। आरएसआई लाई चाहिँ हामी फुल फर्म यदि हेर्छौं भने आरएसआई लाई रिलेटिभ स्ट्रेंथ इन्डेक्स चाहिँ हामी भन्छौं, र जुन यसको नामले भन्ने जस्तै यसले चाहिँ कुनै पनि प्राइसको मुभमेन्ट हुन्छ अथवा कुनै पनि प्राइसको चेन्जहरु हुन्छ, तिनीहरु चाहिँ कतिको म्याग्निट्युडमा अगाडि बढेका छन् र त्यो अनुसारले कुन लेभलमा आएर चाहिँ ओभरबट भएको छ, ओभरसोल्ड भएको छ भन्ने कुरालाई चाहिँ देखाउँछ। अब कतिजनाले ओभरबट र ओभरसोल्ड लेभल के हो थाहा नहुन सक्छ। एकदमै सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ ओभरबट लेभल भनेको चाहिँ यस्तो एरिया हो जहाँ चाहिँ कम्पनीको शेयरहरु अब चाहिँ एकदमै धेरै चाहिँ बाई भइसकेका छन्, त्यो कारणले गर्दाखेरि अब चाहिँ सेलरहरुको प्रेसर आउन सक्ने कुरा भनेर चाहिँ ओभरबट लेभलले भन्छ भने ओभरसोल्ड लेभल भनेको चाहिँ अब सेलिङ प्रेसर एकदमै धेरै भइसक्यो अथवा यो एरियामा आएर भने सेलरहरुको पावर चाहिँ अब विक भएर अब चाहिँ बायरहरु इन्टर गर्ने एरिया भयो भन्ने खालको कुरा चाहिँ ओभरसोल्ड लेभल चाहिँ भन्छ। आरएसआई यदि हामी हेर्छौं भने आरएसआई चाहिँ यो तलपट्टिको चार्टले दिएको छ, माथिपट्टि भन्ने सधैँ हामीले युज गरिराख्ने अथवा हेरिराख्ने क्यान्डलस्टिक प्याटर्न अथवा चार्ट प्याटर्न तपाई जे भन्न रुचाउनुहुन्छ त्यो चाहिँ माथिपट्टि छ भने तलपट्टि चाहिँ आरएसआई चाहिँ दिएको छ। आरएसआई मा यदि तपाई हेर्नुहुन्छ भने यहाँ माथिपट्टि चाहिँ एउटा रेड लाइन क्रिएट गरिएको छ, तलपट्टि भने ग्रीन लाइन, र माथिपट्टि यदि हामी बीचको एरियामा हेर्छौं भने यहाँ चाहिँ एउटा लाइन चाहिँ तलमाथि हुँदै गएको छ। आरएसआई मा यदि हामी राम्रोसँग हेर्छौं भने आरएसआई मा चाहिँ हामीले 3-4 वटा कुरालाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जुन आरएसआई हुन्छ, आरएसआई चाहिँ 0 देखि लिएर यानी जुन यसको सबैभन्दा लोअर पोइन्ट हुन्छ त्यो चाहिँ 0 हुन्छ भने सबैभन्दा हाईएस्ट पोइन्ट चाहिँ 100 रहेको हुन्छ।
र यो बिचमा नै आरएसआईले चाहिँ तपाईँलाई अब ओभर बाई भइसक्यो अथवा अब बायर आउन सक्छन् अथवा यो लेभलमा आएर भने अब सेलिङ प्रेसर आउन सक्छ, यो लेभलमा आएर बाइङ प्रेसर आउन सक्छ भन्ने खालको कुरा चाहिँ आरएसआईबाट चाहिँ हामी पाउँछौँ। आरएसआई एकदमै इम्पोर्टेन्ट एउटा इन्डिकेटरको रूपमा पनि लिने गरिन्छ र यसले चाहिँ तपाईँलाई कुनै पनि अरू इन्डिकेटरहरूसँग जस्तै हामीले भन्दा अगाडि म्याकडी हेऱ्यौँ अनि त्यसपछि हामीले बोइलिन्जर ब्यान्ड पनि हेरेका थियौँ भने तिनीहरूसँग चाहिँ कम्बिनेसनको रूपमा हामीले आरएसआईलाई हेर्न सक्छौँ। र आरएसआई यदि हामी हेर्छौँ भने यसमा तपाईँले ख्याल गर्नुपर्ने कुरा अथवा एकदमै यदि तपाईँ डिफल्ट सेटिङ आरएसआईको युज गर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ एउटा 30 को लाइनमा एउटा चाहिँ हाम्रो रेन्ज पाउनुहुन्छ भने माथिपट्टि एउटा 70 को लाइनमा पाउनुहुन्छ। त्यस्तै गरेर यो जुन रेड लाइन ड्र गरिएको छ यो भने 50 को रेन्जमा छन्। र आरएसआई जब हामी हेर्छौँ भने के चाहिँ नर्मली भनिन्छ त भन्दा यदि तपाईँको मार्केटको ट्रेन्ड यदि हामी यो आरएसआईको लाइन हेर्छौँ भने मार्केटको ट्रेन्ड चल्दै गर्दाखेरि जुन आरएसआईको जुन लाइन हुन्छ यदि यो 30 भन्दा मुनि आयो भने अब चाहिँ यो सेयर चाहिँ एकदमै धेरै ओभरसोल्ड भइसकेको छ, अब भने बायरहरूको प्रेसर आउँछ, सेलरहरू चाहिँ अब कम प्रेसर दिन सक्ने भएका छन् भन्ने खालको लेभललाई चाहिँ 30 को भन्दा मुनिको एरियामा हामी भन्छौँ भने त्यस्तै गरेर 70 अथवा योभन्दा हायर रेन्जको यदि हामी कुरा गर्छौँ भने चाहिँ त्यहाँनिर चाहिँ अब बायरहरू चाहिँ सिद्धिसकेको छ, अब चाहिँ सेलरहरूको प्रेसर बढी आउन सक्छ भन्ने खालको कुरा चाहिँ 70% अथवा 70 को लाइनभन्दा माथिपट्टि चाहिँ भन्ने गरिन्छ। र नर्मली के बुझिन्छ त भन्दा जुन 50% को लाइन हुन्छ अथवा 50 को जुन लाइन हुन्छ 50 को लाइनले भने अब बुलिस मोमेन्टममा चाहिँ कुनै पनि ट्रेन्ड अगाडि बढ्दैछ, चार्ट बुलिस मोमेन्टममा अगाडि बढ्दैछ अथवा बेरिश मोमेन्टममा डाउन ट्रेन्डको मोमेन्टममा अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ हामीले 50 को लाइनबाट क्याल्कुलेट गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि यदि तपाईँको चार्ट जुन चाहिँ हाम्रो प्राइस चार्ट हुन्छ यदि प्राइस चार्ट चाहिँ भइराखेको छ र यसरी माथि जाने बेलामा आरएसआई चाहिँ 50 को लाइनभन्दा माथितिर छ भने यसले चाहिँ के भन्छ त भन्दा जुन यो बुलिस मोमेन्टम चार्टमा हामीले देखेका छौँ त्यो चाहिँ एक्चुअलीमै बुलिस मोमेन्टम हो अथवा बायरहरूको बाइङ प्रेसरहरू चाहिँ बढी छ, त्यो कारणले गर्दाखेरि अझै पनि हामीले यसमा होल्डिङ गर्न सक्छौँ, अझै पनि बेचिहाल्ने बेला चाहिँ आइसकेको छैन भन्ने खालको मोमेन्टम चाहिँ 50 भन्दा माथि चाहिँ हामीले लिने गर्छौँ। त्यस्तै गरेर यदि 50 भन्दा मुनि चाहिँ यदि आरएसआई मुभ गर्दैछ र यसरी चाहिँ तपाईँको चार्ट तल आउँदैछ भने चार्ट तल आउँदाखेरि 50 भन्दा मुनि जाँदैछ भने चाहिँ त्यहाँनिर चाहिँ अब बियरिश मोमेन्टम स्टार्ट भएको छ, बायरहरूको चाहिँ त्यति धेरै प्रेसर अथवा त्यति धेरै प्रेजेन्स चाहिँ अहिले मार्केटमा छैन, सेलरहरूले नै एक तरिकाले मार्केटलाई डाइरेक्ट गर्दैछन्, सेलिङ प्रेसर चाहिँ बढी छ भन्ने कुरा चाहिँ हामी बियरिश मोमेन्टममा चल्दैछ भन्ने खालको कुरा चाहिँ यो जोनमा चाहिँ हामी पाउँछौँ। अर्को तपाईँले आरएसआईमा ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि हामीले के भनेका छौँ आरएसआईको 70 लाइन जुन यो रेड लाइन छ योभन्दा माथि गयो भने चाहिँ अब सेलरहरूको प्रेसर आउन सक्छ भन्ने हुन्छ। त्यो कारणले गर्दाखेरि भने तपाईँले अब यो आरएसआईको जुन लाइन छ चाहिँ आरएसआईको 70% को लाइन कट्ने बित्तिकै बेचिहाल्नु भन्न खोजेको चाहिँ होइन। कतिचोटि के हुन्छ भन्दा यसरी आरएसआईको लाइन चाहिँ माथि जान्छ, माथि गइसकेपछि कहिलेकाहीँ चाहिँ के हुन्छ टेस्टिङ गर्छ, फेरि माथि जान्छ, फेरि टेस्टिङ गर्छ, फेरि माथि गएर अनि चाहिँ तपाईँको तलतिर आउँछ। हामीले चाहिँ सकेसम्म यसरी मल्टिपलचोटि टेस्ट गरेर यदि यसरी ब्रेक दिन्छ भने सिम्पल चार्टमा ब्रेकआउट हुने बेला हामीले जुन रेजिस्टेन्स सपोर्टको जुन ब्रेकआउट हुन्थ्यो त्यतिखेर सेल गरे जसरी नै आरएसआईलाई माथि 70 भन्दा माथि गएर क्रस ओभर गर्छ भने चाहिँ अनि हामीले सेलिङको लागि गऱ्यौँ भने अलिकति राम्रो प्राइसमा चाहिँ कतिचोटि बेच्न सक्ने चाहिँ हामीले पाएका छौँ। जस्तै इक्जाम्पलको लागि जुन यो एरियामा माथि जाँदाखेरि बेच्नुभन्दा माथिबाट तल आएर जुन यो ब्रेक दियो नि यो एरियामा चाहिँ तपाईँले सेल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि 30% को जुन लाइन छ यसलाई ब्रेक गरेर तल आउने बित्तिकै चाहिँ तपाईँले बेच्ने भन्न खोजेको होइन, तर यसरी माथि आउँदाखेरि यसलाई ब्रेक गरेर माथि जान्छ भने अब चाहिँ यहाँनिर बायरहरूको मोमेन्टम आउँदैछ अथवा सेलरको मोमेन्टम सिद्धिँदैछ भन्ने जब सङ्केत हुन्छ त्यतिखेर तपाईँले बाई गर्नुभयो भने एकदमै राम्रो। र 50% को आसपासमा यदि लाइन घुमिराखेको छ भने चाहिँ तपाईँले यदि 50% क्रस गरेर यसरी माथितिर घुमिराखेको छ भने चाहिँ तपाईँले होल्ड गर्दा राम्रो देखिन्छ। र त्यस्तै नै यदि 50% भन्दा तल आएको छ भने तपाईँले यदि यो जोनमा किन्नु भएको छैन र तपाईँ एकदमै सेफ खेल्न चाहनुहुन्छ भने चाहिँ 50 को लाइन क्रस गरेपछि पनि तपाईँले चाहिँ आफ्नो लागि बाई अपर्च्युनिटी चाहिँ राख्न सक्नुहुन्छ। तर अभियसली अरू इन्डिकेटरहरू अरू चार्ट प्याटर्नहरू हेरे अरू क्यान्डल स्टिक प्याटर्न हेरे अनुसार नै हामी कम्प्लिटली आरएसआईमा मात्रै डिपेन्डेन्ट भएर चल्न चाहिँ हुँदैन। आरएसआईसँग हामीले क्यान्डल स्टिकहरू हेर्ने अथवा अरू जुन इन्डिकेटरहरू हुन्छन् तिनीहरूलाई पनि हामीले समावेश गर्नुपर्ने हुन्छ। र कतिचोटि के हुन्छ त भन्दाखेरि सधैँ आरएसआई 70 मै पुग्छ, सधैँ आरएसआई 30 मै पुग्छ पनि भन्ने हुँदैन। आरएसआईको पनि आफ्नो एउटा सपोर्ट रेजिस्टेन्स लेभल हामीले क्रिएट गरेर त्यसमा पनि ट्रेड गर्न सकिन्छ।
यो सम्पूर्ण कुराहरू भन्ने म तपाईँलाई अबको नेक्स्ट भिडियोमा चार्टबाट पनि तपाईँहरूलाई बुझाउने छु।